सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको यस गरिमामय समयमा मलाई बोल्नु दिनु अवसर दिनु भएकोमा सम्मान्य सभामुख ज्यूलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। 80-81 को बजेटको कुराहरुमा धेरै माननीय साथीहरुले माननीय ज्यूले कुराहरु राखिसक्नु भएको छ, म धेरै त्योतिर जानु चाहदिन। यो सरकारले नेपाल सरकारले 54 दिनको समयमा सबैले समेटेर जुन बजेटहरु ल्याएको छ, म माननीय तर्फबाट नेपाल सरकारलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। विपक्षी साथीहरु र पक्षको साथीहरु कुरा गर्दाखेरि विपक्षीले जति पक्षे पर जति सकि राम्रो बजेटहरु ल्याए पनि विपक्षीहरुको आफ्नो धर्म हो, राम्रो छैन भन्ने कुरा उहाँहरुको आफ्नो धर्म हो। त्यो कुरा भोलि हामी तिनैपट्टि भएको भए पनि हामीले जति राम्रो बजेट अर्को पार्टीले ल्याएको भए पनि तर हामीले राम्रो छैन भन्ने कुरा हामीले भन्नुपर्छ। तर म सभामुख महोदय, यो बजेटपट्टि धेरै कुराहरू आउनु भएको छ, मित्रहरूले धेरै कुरा मान्यज्यूले कुराहरू गर्नु भएको छ, अर्थमन्त्रीज्यूले चाहिँ 5 करोडको बजेट पनि राखिदिनु भएको छ। तर अर्थमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, अर्थमन्त्रीज्यूले 1 करोडको बजेट 5 वटा बनाउने भन्ने कुराहरू अर्थमन्त्रीज्यूले राख्नु भएको छ। यो 1 करोडले अर्थमन्त्रीज्यू हुँदैन, यो घटीमा 30 लाख बेसीमा 1 करोडसम्मको एउटा प्याकेज बनाउनु पर्छ भन्ने मेरो अर्थमन्त्रीज्यूले मेरो अनुरोध हो। हामीले मेरो रामेछाप जिल्लामा 1,89,000 भोटर छ, 6 वटा जिल्लाले रामेछापलाई घेरेको छ, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, काभ्रेले। मेरो जिल्लामा 6 वटा गाउँपालिका, 2 वटा नगरपालिका छ, 64 वटा वडा छ। त्यो जिल्लालाई सरकारले खानेपानीको सुक्खा क्षेत्र घोषणा पनि गरेका छ, बजेट छैन। मेरो रामेछापमा सुक्खा क्षेत्रमा बजेट छैन भन्ने कुरा मैले बुझेको छु, किताब त आएको छैन। अर्थमन्त्रीज्यूलाई, रामेछाप जिल्लालाई पनि खानेपानीको अलिकति व्यवस्था गरिदिनुहोस्, बजेटको व्यवस्था गरिदिनुहोस् भन्ने कुरा मेरो अर्थमन्त्रीज्यूलाई अनुरोध गरेँ मैले। रामेछाप जिल्लामा उमाकुण्डा गाउँपालिकामा 1 नम्बरवटा गुम्देल भन्ने ठाउँमा 55 मेगावाटको मोतीलाल दुगडले हाइड्रो पावर खोलेको छ, 7 किलोमिटर सुरुङ छ, त्यहाँ पानी टेस्ट गर्दाखेरि सुरुङबाट पानी चुह्यो, त्यहाँ 13 घरको जनताहरू भाकरे भागबो। त्यसमा मैले पुगेँ, म पत्रकारहरू लगेँ, मैले जिल्ला समन्वयका प्रमुखलाई पनि लगेँ, त्यहाँ सबै निरीक्षण गरेर आउँदाखेरि सबै जनताहरू भाकरे भाग छ। मैले जिल्ला समन्वय मिटिङ राख्नु लाएँ, सिडिओलाई बोलाएँ, डिएसपीलाई बोलाएँ, आज ठ्याक्कै 1 हप्ता भयो। मैले सिडिओ साहबलाई भने, त्यहाँको पीडित पक्षको मानिसहरू बोलाएँ, एउटा निवेदन दिनुहोस्, यो चाहिँ मोतीलाल दुगडको चाहिँ ग्लोबल हाइड्रो पावरलाई चाहिँ सम्बन्धी चिठी पत्र काट्नुहोस् भन्ने हामी सल्लाह भयो। उहाँले शुक्रबार चिठी पत्रहरू काट्नुभयो, आइतबार ग्लोबल हाइड्रो पावरको जिम्मेवारी व्यक्तिहरूलाई बोलायो सिडिओले, डिएसपीले, उनीहरूको प्रशासनले। त्यो मिटिङमा पीडित पक्षको मानिस पनि राखेन, जनप्रतिनिधिहरू पनि राखेन, कुनै दलको मानिस पनि नराखिकन एकलौटी ढङ्गले जिल्ला प्रशासनको सिडिओ र हाइड्रो पावरको मानिस साहुहरू मिलेर त्यहाँको पीडित पक्ष कोही नराखिकन
एकलौटी ढङ्गले चाहिँ 10 दिनको लागि चाहिँ त्यो 13 घरको मानिसलाई खाना पिना बस्ने व्यवस्था गर्ने गरेर चाहिँ राखिदिनु भयो। त्यहाँको जनता अहिले अलमल्ल परेर बसेको छ। सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहनुपर्छ। जनता त्यहाँ बिग्रिएर बसिया छ। आज जिल्ला प्रशासनको सिडिओ र हाइड्रो पावरको मान्छे मात्र मिलेर एकलौटी तरिकाले मेरो रामेछापको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अलपत्र पारिरहेको छ भन्ने कुरो म सभामुख मार्फत मैले अनुरोध गरेँ। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध, धेरै विकासको कामहरू बजेटको कामहरू व्यवस्थामा बजेट छैन भन्ने कुरो सबै माननीयज्यूहरूले विरोध गर्नुभएको छ। ल्याउने हो, एउटा उखान छ पहाडमा, ऋण लागोस् दिन नलागोस् भनेर। ऋण लिने हो, ऋण लिएपछि मात्र अगाडि सप्रिन सक्छ। म अर्थमन्त्रीलाई अनुरोध गरेँ, काठमाडौँ भ्यालीमा 3000 ट्याक्सी चलिया छ। 3000 ट्याक्सीले दिनमा एउटा ट्याक्सीले 20 लिटर तेल खान्छ। 20 लिटर तेलको अहिलेको रेटमा 1 करोडको तेल चाहिँ बिक्री हुन्छ। त्यो 3000 ट्याक्सी 20 वर्ष क्रस भइसकेको ट्याक्सीहरू छ। त्यो ट्याक्सीलाई हटाएर, 20 वर्ष हटाएर तपाईँले बिजुलीको ट्याक्सी ल्याउनु भयो भने दिनमा 20 लाखको बिजुलीको चाहिँ उत्पादन हुन्छ। यता 80 लाखको चाहिँ दिनमा चाहिँ पेट्रोल चाहिँ बच्छ। दिनमा 1 करोड बज्यो भने महिनामा 3 करोड, 1 वर्षमा 3 अरब 60 करोड आम्दानी हुन्छ। यो काठमाडौँ भ्यालीको ट्याक्सीको मात्र कुरा गर्दैछु मैले। पोखरामा 1800 ट्याक्सी चलेको छ, नारायणगढमा 900 ट्याक्सी चलेको छ, विराटनगरमा 700 ट्याक्सी चलेको छ। यो सबै ट्याक्सीहरूको चाहिँ भाडाको ट्याक्सीहरूको गर्दाखेरि देश यही एउटा उत्पादन गर्दाखेरि पनि धेरै बन्छ भन्ने पनि लागेको छ। अर्थमन्त्रीज्यू, सभामुखज्यू, यहाँ अहिले जापानमा पर्ने गाडी 1 करोडको गाडीले यहाँ चाहिँ 4 करोड 50 लाख रुपियाँ भन्सारतिर आएको छ। नेपालमा 60% गरिब छ, 40% धनीहरू छ। यही गाडीहरूले भन्सारतिर धनीले चढ्ने हो भने अहिले 200 गाडी बिक्री भएको छ चाहिँ 5-5.5 करोड गाडीहरू। यही 1 करोड पर्ने गाडीलाई 2 करोड मात्र भन्सार लगाइदियो भने 1000 करोड गाडी बिक्री गर्न सक्यो भने पैसा त्यो पैसै पैसा आउँदो रहेछ। देशमा चाहिँ उद्योग व्यापारीहरूले धेरै ठुलो बिगारिराखेको छ। सभामुख महोदय, योभन्दा 5 वर्ष अगाडि 6 वटा स्टिल फ्याक्ट्रीहरूले 65 रुपियाँको डन्डीलाई 112 रुपियाँ 122 रुपियाँसम्ममा चाहिँ त्यो चाहिँ डन्डीहरू बिक्री भएको छ। 6 वटा फ्याक्ट्रीले अरब कमायो एकै रातमा चाहिँ उनीहरूको सल्लाह सुझावहरू गरेर। यस्तो फ्याक्ट्रीहरूलाई इनभोइस तिरेर कुन दिनमा ल्याएर आएछ एलसी खोलेर? फ्याक्ट्रीहरूले एलसी कुन दिन खोल्यो, कति दिनमा नाफा दिने? त्यो अर्थ मन्त्रालयले, भन्सार विभागले त्यस्तो कामहरू अगाडि बढायो भने धेरै राम्रो हुन्छ भन्ने कुरो म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सभामुख महोदय, ब्याङ्कको कुराहरू गइरहेछ। अर्थमन्त्रीज्यू, ब्याङ्क यहाँ 8 वटा ब्याङ्कले, मभन्दा पछाडि ब्याङ्क अध्यक्षज्यू हुनुहुन्छ, देवी दाई पनि बोल्दै हुनुहुन्छ, ब्याङ्कले 8 वटा ब्याङ्कले आज देश एकलौटीसँग अर्थतन्त्र चाहिँ त्यो ब्याङ्कले चाहिँ लगिरहेछ। मैले सुनेको छु 3 खरब पैसाले ब्याङ्कमा छरे भन्ने कुराहरू बुझिएको छु। ब्याङ्क किन मर्ज हुन्छ? राष्ट्र ब्याङ्कले किन चाहिँ यो ब्याङ्कहरू मर्ज गर्न लाउनुहुन्छ? ब्याङ्कमा ब्याङ्क खोल्नु पाउनुपर्छ। 2 अरबले सिन्डिकेट लाउनुहुन्न राष्ट्र ब्याङ्कले। 2 अरब जम्मा गऱ्यो भनेदेखि ब्याङ्कहरू चाहिँ जसले पनि खोल्नु पाउनुपर्छ। मैले अर्थमन्त्रीज्यूलाई अनुरोध गरेँ। म भन्दा अघि हाम्रो अगाडि बोल्ने माननीय राजेन्द्र राईज्यूलाई पनि मैले अनुरोध गरेँ। हुलाक क्षेत्रमा 3 अरब 22 करोड रुपियाँ एक आर्थिक वर्षमा खर्च भएको छ। आम्दानी कति भएको छ? 28 करोड आम्दानी भएको छ। 3 अरब 26 करोड रुपियाँ चाहिँ हुलाक क्षेत्रमा घाटा भएको छ। त्यो कसरी चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने? कि 28
करोड आमदानीको बापत हुलाक क्षेत्रलाई समेट्नु पर्यो, होइन भने हुलाक क्षेत्रमा 8000 जना कर्मचारी छ भन्छ, यो 8000 कर्मचारीले कुन तरिकाले व्यवस्था गर्ने हो त्यो अर्थमन्त्रीज्यू सभामुख ज्यू यसलाई कसरी यो 8000 जनालाई चाहिँ समेटेर लाने हो त्यसको लागि अर्थमन्त्रीज्यूलाई मैले अनुरोध गर्दै मैले अन्त्यमा सबै माननीय साथीहरूले अनुरोध गरेका छ यो 5 करोडलाई अर्थमन्त्रीज्यू कर्मचारीको मात्र तपाईँले चाहिँ भर नपरिकन यो चाहिँ 5 करोडलाई चाहिँ